घनखियो लैलै घनखियो रूपन्देही एफएम घनखियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। हामीहरूले अति सत्य कुरा खोज्यौँ भने आखिरीमा के भेटाउँछौँ भने अद्वैत अखण्ड सुख बाहेक अरू केही छैन। यस्तो हाम्रो अनुभव हुन आउँछ। यदि हामीले अत्यन्त सत्य माने सधैँ यथार्थ वस्तु हामीले खोज्यौँ भने हामीले के भेट्टाउँछौँ भने अद्वैत अखण्ड सुख मात्रै हो भएको वस्तु, त्यो बाहेक अरू केही छैन। यस्तो हामीले अनुभव गर्न सक्ने हुन्छ यदि हामीले अत्यन्त सत्य वस्तु पाउनलाई प्रयास गर्यौँ भने। हामीले अति सत्य वस्तु पाउनलाई प्रयास गर्यौँ भने हाम्रो अनुभव कस्तो हुन जान्छ भने अद्वैत अखण्ड सुख बाहेक अरू कहीँ केही छैन। अद्वैत भनेको यो परमात्माको नाम हो, किनकि परमात्मामा वास्तवमा अर्को त केही छैन नि। भएको वस्तु सत्य त परमात्मा मात्रै हो। यसलाई अद्वैत भन्छ। यस्तो भगवान शिव परम कल्याण वस्तु, सधैँ सत्य। यस्तो सत्य वस्तु जो शिव हो, यसको अर्को नाम हो अद्वैत, अर्थात् द्वैत वास्तवमा छैन। शिवदेखि अर्को दोस्रो वास्तवमा छैन। परमात्मादेखि अर्को दोस्रो वस्तु वास्तवमा छैन। आत्मादेखि अर्को दोस्रो वस्तु वास्तवमा छैन। यसैले आत्माको नाम अद्वैत हो। यस्तो परमात्माको नाम अद्वैत हो। अब यो भगवान शिव, भगवान राम, भगवान श्रीकृष्ण, उहाँहरूको जो हो नाम अद्वैत। हामी भगवान रामलाई लियौँ भने त्यहाँ उहाँ मात्रै यसलाई भेटाउँछौँ हामीले। यसलाई अद्वैत भन्छ। भगवान कृष्णपट्टि हाम्रो ध्यान गयो भने हामीले भगवान श्रीकृष्ण मात्रै फेला पार्छौँ। सम्पूर्ण श्रीकृष्ण रूपले हामी अनुभव गर्छौँ। यस्तोलाई भन्छ अद्वैत। यो अद्वैतबाट नै यो अखण्ड सुख मिल्ने हुन्छ। अखण्ड भनेको सधैँ सुख, सधैँ स्वतः सुख, कहिले ननासिने सुख, अविनाशी सुख, सनातन सुख। यस्तो अविनाशी सुख हामीले तब पाउँछौँ जब हामीले परमात्मालाई पाउँछौँ। जब हामीले परमात्माको अनुभव गर्छौँ तब हामीले अखण्ड सुखलाई फेला पार्छौँ। यो अद्वैतपूर्वक मात्रै हुन्छ, अर्थात् दोस्रो वस्तु जहाँ वास्तवमा छैन। यस्तो परमात्मामा वास्तवमा दोस्रो वस्तु छैन, एक भएको वस्तु परमात्मा मात्र। यसरी हामीले अत्यन्त सत्य कुरा खोज्यौँ भने केवल पाउँछौँ अद्वैत अखण्ड सुख। यो यथार्थ हो। यो अब यहाँ प्रश्न के उठ्छ भने अब यो कार्यक्रममा खालि परमात्मा मात्रैको कुरा आइरहन्छ। परमात्मादेखि बाहेकको सत्य नित्य त कुनै कुरै आउँदैन।
अर्थात् सधैँ आत्माको कुरा अर्थात् परमात्माको कुरा भगवानको कुरा सधैँ ठहर्ने कुरा आनन्दै आनन्दको कुरा मात्रै आउँछ, अरू कुरा त यहाँ आउँदैन। तर यो सुनेको हो, यही कार्यक्रममा पनि धेरै भयो, करिब 19 महिना भइसक्यो। तर पनि बाहिरी त उस्तै देखिन्छ, होइन छैन भने पनि उही देखिन्छ। जो पहिला देखिन्थ्यो त्यही देखिन्छ, जो पहिला अनुभव हुन्छ त्यही अनुभव हुन्छ। बाहिरी रूपमा त कुनै परिवर्तन त भएन, उही आफू त पहिला जस्तो हो त्यस्तै स्थिति बाहिर रूपबाट। यो के कारण हो? हामीले वर्षौँ पहिलेदेखि सुन्दै भन्दै आइरहेका छौँ, 19-20 महिनादेखि भन्दै सुन्दै आइरहेका छौँ। दिन घन्टामा भन्यो भने करिब 600 दिन जति भइसक्यो। तर भन्छौँ सुन्छौँ परमात्मा मात्रै, तर आफ्नो बाहिरी अनुभव खाली प्रपञ्चकै मात्रै भइरहन्छ। उही पुरानै कुरा देखेछौँ, उही पुरानै अनुभवमा आउँछौँ, उही पुरानै अनुभवसँग मिलिरहेका हुन्छौँ। के हो यस्तो, यो के कारण हो भन्ने सन्दर्भमा हो, यो यथार्थ कुरा हो। तर यसमा कारण छ। यसमा कारण के छ भने जो सत्य वस्तु छ त्यो 3 प्रकारका हुन्छन्। जो साँचो वस्तु हो त्यो 3 प्रकारको हुन्छ। यो 3 प्रकारको के हुन्छ भने सत्य वस्तु एउटा प्रातिभाषिक सत्य भनिन्छ। प्रातिभाषिक सत्य साँचो। प्रातिभाषिक सत्य भनेको के हो भने जस्तो डोरीमा सर्प खडा भयो, डोरी जाने भए सर्प हरायो भनेपछि त सर्प त हरायो नि, डोरी मात्रै बाँकी रह्यो नि त। भनेपछि त डोरी मात्रैको अनुभव भयो, ज्ञान भयो नि त। अथवा राति हामीले सपना देख्छौँ, सपना त झुटो हो। झुटो भन्ने कुरा हामीले सुन्यौँ बुझ्यौँ हो पनि, यस्तो अनुभव पनि आयो र सपनाको कुरा हामीले लिन्नौँ। यो भन्छ प्रातिभाषिक, यसलाई भन्छ प्रातिभाषिक सत्य, जसलाई मिथ्यात्व जानियो, यो झुटो रहेछ भन्ने जानियो र अनुभवमा पनि आयो। सपना झुटै हो भन्ने सुनियो, अनुभवमा पनि आयो, त्यसपट्टि हाम्रो ध्यान पनि भएन। यस्तो सत्यतालाई भन्छ प्रातिभाषिक सत्य। यो चाहिँ नि यो जीवको सृष्टि हो। यो यसलाई परमाता प्रमाण परमेयको अर्थमा जो परमाता जीवभाव भन्छ, यस्तो तहमा यस प्रकारको अनुभव हुन्छ प्रातिभाषिक साँचो। यो प्रातिभाषिक साँचोमा के हुन्छ भने जानेपछि त्यो वस्तु हराउँछ, झुटो वस्तु हराउँछ। जस्तो सपना झुटो हो, सुनियो जानियो, अब सपना रहेन। यस्तोलाई भन्छ प्रातिभाषिक सत्य। अब यस्तो त हामीले भन्दै आइरहेका हौँ, सुन्दै आइरहेका हौँ, अनुभव पनि हुँदै आइराखेको हो। अर्थात् शरीर संसार झुटो हो, ब्रह्म सत्य हो, अर्थात् आत्मा परमात्मा सत्य हो, आफू आत्मा हो, आफू परमात्मा हो। ब्रह्मदेखि अर्थात् परमात्मादेखि वास्तवमा अरू कहीँ केही छैन, अरू स्वप्न बराबर हुन्। यस्तो त हामीले सुन्दै भन्दै आएका छौँ, यस्तो अनुभव पनि गर्दै आएका छौँ। यसलाई भन्छ प्रातिभाषिक सत्य। यो क्षणिक सत्य, एकछिनको सत्य, तर सत्य हो, तर एकछिनको। तर यो निश्चय चाहिँ रहिराख्यो। फेरि जति बेला निश्चय भयो त्यो बेलामा यो अनुभव पनि भइ नै राखेको हुन्छ। डोरी सत्य नै हो, सर्प झुट्टै हो भन्ने जो जान्यौँ, यो जति बेला पनि आइरहन्छ त्यो त्यति बेला पनि साँचै हो। यसलाई भन्छ प्रातिभाषिक सत्य, प्रातिभाषिक सत्य साँचो। अब यसभन्दा अगाडि अर्को दोस्रो छ व्यावहारिक साँचो, व्यावहारिक सत्यता। व्यावहारिक सत्यता जस्तो डोरीको सर्पको कुरा गऱ्यौँ हामीले। डोरी सर्पका कुराको जो आधार हो, अधिष्ठान हो, त्यो त ठुलो रूप जो आकाश हो, अर्थात् यो जाग्रत संसार हो।
हामीले त डोरी सर्पको मात्रै कुरा गरौँ, तर डोरी सर्प जहाँबाट अनुभव हुन्छ, जसको जहाँ आधार छ त्यो सर्वव्यापक त जागृत अवस्था हो, जहाँ आकाश आदि छन्। त्यसैले प्रातिभाषिक सत्यको आधार जो हो त्यसलाई व्यावहारिक सत्य भनिन्छ। जस्तो हामी जागृत अवस्थामा छौँ अहिले। अब यो जागृत अवस्था यद्यपि स्वप्न अवस्था र जागृत अवस्था दुइटै झुटो हो। स्वप्नलाई झुटो भनेर त्यसलाई लियौँ, मान्यौँ, हो पनि, तर जागृत पनि स्वप्न बराबरै हो पनि भनेका छौँ हामीले। तर जागृत त साँचो रूपमा देखिन्छ नि त। अगाडि देखिएको कुरा साँचै हो, दायाँ बायाँ देखिएको कुरा साँचै हो। अब यो कसरी भयो त? जब हामी झुटो भन्दै भन्दै आइरहेका छौँ, फेरि अर्कोतर्फ देख्दै देख्दै भोग्दै भोग्दै आइरहेका छौँ, कसरी भयो त्यो? यो किन भयो भने यो व्यावहारिक सत्य हो र यो ईश्वरको सृष्टि हो। ईश्वरको सृष्टिमा यद्यपि सपनाको जीवको सृष्टि र जागृतमा जो ईश्वरको सृष्टि हो, किनकि सपनाको सृष्टि हरेकको भिन्न भिन्न हो, त्यो जीवको सृष्टि हो, तर जागृतको जो सृष्टि हो त्यो ईश्वरीय सृष्टि हो। किनभने ईश्वरको यहाँ सत्ता छ, ईश्वर अनुसार यो रहेको छ। जस्तो घरहरू छन्, पहाडहरू छन्, नदीहरू छन्, यसलाई हामीले होइन छैन भनेर यो अभाव हुनेवाला त छैन नि। किनकि भनिराखेका छौँ तर देखि पनि राखेका छौँ। होइन भनेपछि त नहुनु पर्ने थियो नि त। जस्तो सपना होइन भनेपछि त्यहाँ हुँदैन, तर यो जागृतमा जो नदी पहाड देखेका छौँ त्यसलाई होइन भनेपछि नहुनु पर्ने थियो नि त, तर देखिन्छ किन? किनभने ईश्वरको सृष्टि हो, जीवको सृष्टि होइन। ईश्वरको सृष्टिलाई जीवले तलमाथि पार्न सक्दैन, त्यो क्षमता जीवमा छैन। किनभने जीवको बाउ हो ईश्वर। बाउको कुरालाई छोराले काट्न सक्दैन, ईश्वरको कुरालाई जीवले काट्न सक्दैन। त्यसैले स्वप्न उसको सृष्टि हो, तर जागृत चाहिँ नि उसको जीवको सृष्टि होइन। जागृत चाहिँ ईश्वरको सृष्टि हो। त्यसैले ईश्वरको सृष्टिलाई जीवले मास्न सक्दैन। यद्यपि दुइटै झुटो हो, स्वप्न पनि झुटो हो, जागृत पनि झुटो हो। स्वप्नको आधार यो जो बृहत जो छ जागृत अवस्था हो भने, फेरि जागृत अवस्था जो ईश्वरको सृष्टि छ यसको पनि आधार अर्कै छ। फेरि त्यो के हो भन्दाखेरि परब्रह्म परमात्मा हो। परब्रह्म परमात्मा हो जागृतको सृष्टिको आधार। अब यो जो हामीले मिथ्या झुट्टा भन्दै आएका छौँ, स्वप्नमा त मिल्यो, अनुभव गर्न पाइयो, जागृतमा त मिथ्या झुट्टा भन्दैछौँ, देख्दै पनि छौँ, फेरि भोग्दै पनि छौँ। यो किन भन्दाखेरि ईश्वरको सृष्टि। ईश्वरको सृष्टिमा के हुन्छ भने यस्तो भन्ने झुटो भन्ने तागत, झुटो भन्ने अनुभव भए तापनि यस्तो हैसियतलाई ज्ञानीको हैसियत भन्छ। यस्तो ज्ञानीको हैसियत भन्ने सुन्नेको हैसियत, यस्तो ज्ञानीको हैसियत भए तापनि अब यो चाहिँ नि आफ्नो प्रारब्ध रहेसम्म रहन्छ। आफ्नो जो शरीरको भोगभाग छ जतिसम्म रहनु छ त्यतिसम्म यो रहन्छ, किन ईश्वरको सृष्टि हो यो। यदि सपना जस्तै जागृतलाई पनि झुटो भन्न हामी सक्छौँ, झुटो त भन्न सक्छौँ हामी, तर झुटो भइहाल्दैन। नदी झुटो हो भने पनि झुटो नदी त हामी देखिहाल्छौँ। किन भन्दाखेरि यो त ईश्वरको सृष्टि हो। यो त यो भोग नकटिकन त यो नदी पहाड त छुट्दैन। यदि झुटो भन्ने बित्तिकै यदि हराउँथ्यो भनेदेखि त के हुन्थ्यो भने यहाँ ज्ञानवानहरू त कोही पनि पाइन्नथ्यो। किनभने ज्ञानीलाई त थाहा छ यो झुटो भन्ने कुरा, तर पनि उहाँले त प्रारब्ध भोग्नु भएको छ नि। त्यसैले त हामीले ज्ञानवानलाई पाउँछौँ, ज्ञानवानको उपदेशहरूलाई पाउँछौँ। किनभने मुक्त पुरुषले पनि त प्रारब्ध भोग्नु छ नि त। प्रारब्ध मुक्त पुरुषले भोग्नु परेको हुनाले मुक्त पुरुषले भन्न सम्भव भयो र सुन्न पनि सम्भव भयो र गुरु शिष्यको परम्परा पनि रह्यो। उपदेश सुन्न पायौँ, बुझ्न पायौँ, किन? ईश्वरको सृष्टि भएको कारणले गर्दा। तर यो कति कालसम्म भन्दाखेरि फेरि यो प्रारब्ध रहेसम्म हो। फेरि प्रारब्ध समाप्त भएपछि फेरि यो पनि समाप्त हुन्छ। जसरी सपना समाप्त भयो त्यसरी यो पनि समाप्त हुन्छ। ईश्वरीय सृष्टि पनि समाप्त हुन्छ। किनभने ईश्वरीय सृष्टि त मायाको सृष्टि हो नि त। यो त अविनाशी त होइन। अविनाशी भए त सृष्टि प्रलय त हुँदै हुन्न थियो, जन्म मृत्यु त हुँदै हुन्न थियो। तर जन्म भएको र मृत्यु नहुँदासम्म त यसलाई त
हामीले मास्न हाम्रो ताकत छैन नि, किन ईश्वरको सृष्टि हो नि। यसलाई त भोगेरै मात्रै समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो कुरा यथार्थ जाने पनि जाग्रत अवस्था रहेसम्म आफ्नो मुक्त पुरुषको प्रारब्ध रहेसम्म यो सत्यता कायमै रहन्छ, किन ईश्वरको सृष्टि हो। तर ईश्वरको सृष्टिको पनि आधार हो पारमार्थिक सत्य। सत्य जो 3 प्रकार हो, प्रातिभाषिक सत्य, व्यावहारिक सत्य र पारमार्थिक सत्य। पारमार्थिक सत्य भनेको सधैँको सत्य, त्यो परमात्मा रूपले हुन्छ, ब्रह्म रूपले, आत्मा रूपले हुन्छ। अब यो ईश्वरीय सृष्टिको आधार के हो भन्दाखेरि पारमार्थिक सत्य हो, शिव सत्य हो, त्यो परमात्माको सत्य, आत्माको सत्य हो। अब यो जो छ केवल आत्मा मात्रको अनुभव निरन्तर भइसकेपछि आखिरीमा यथार्थमा के हुन्छ भन्दाखेरि यो सारा जो हामीले झुठा भनिराखेका छौँ त्यो वास्तवमा झुठैमै परिणत हुन्छ, सारा अभावमै परिणत हुन्छ र केवल एक आत्मा परमात्मा मात्रै सधैँको लागि बाँकी रहन्छ, जसलाई शिव भनिन्छ, परमात्मा भनिन्छ, मुक्त भनिन्छ। त्यसपछि न प्रातिभाषिक सत्य रहन्छ न व्यावहारिक सत्य रहन्छ, केवल पारमार्थिक सत्य मात्रै रहिरहन्छ। पारमार्थिक सत्य भनेको एक परमात्मा रूपले सत्य, एक पशुपतिनाथ रूपले मात्रै सत्य, एक भगवान रूपले मात्रै सत्य, यो नित्य सत्य मुक्त स्वरूप। यसरी हामीले यथार्थ जानेपछि हामीलाई यथार्थ के थाहा हुन्छ भने प्रातिभाषिक सत्यले र व्यावहारिक सत्यले र पारमार्थिक सत्य, यो 3टै कुरा सत्य जानिसकेपछि हामीले समन्वय गर्न सक्छौँ र वास्तवमा यथार्थ हो। यसरी हामी अविनाशी, अखण्ड, परिपूर्ण, केवल अखण्ड सुखरूप अर्थात् अद्वैत परमात्मा अखण्ड सुख मात्रै हामी हौँ, यस्तो हामीले साक्षात् अनुभव गरिरहन सक्छौँ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैतप्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM 102 मेगाहर्ज, तपाईँको आफ्नै FM।